हाई जय मङ्गुल, सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको तर्फबाट हार्दिक क्रान्तिकारी जय मङ्गुलको सेल्युट टक्राउन चाहन्छु। सम्पूर्णमा स्विकार्नुहोस् जय मङ्गोल पुनः। र यति बेला सबै साथीहरू चाहिँ आफ्नो ड्युटी सकाएर घर फर्किँदै हुनुहुन्छ होला। म चाहिँ केही समय निकालेर फेरि तपाईँहरू माझमा यस लाइभ भिडियो मार्फत उपस्थित भइसकेको छु। आशा छ सबैजनासँग म पक्कै पनि यस लाइभ भिडियोमा भेटघाट हुनेछु र यहाँ धेरै साथीहरू उपस्थित पनि भइसक्नु भएको छ। र व्यस्त समयको बावजुद पनि, व्यस्त रहँदा रहँदै पनि यस नेट सञ्जालमा एकदमै भाइरलको रूपमा चाहिँ अहिले देखिरहेको जुन एउटा गाईको विषयमा छ, यो विषयमा चाहिँ धेरै साथीहरूले चाहिँ भिडियो गरेर पोस्ट गरिरहनु भएको छ यस सामाजिक सञ्जाल मार्फत। त्यस कारणले मैले पनि यो विषयमा केही कुरा राख्नको निम्ति र तपाईँहरू समक्ष केही कुरा सेयर गर्नको निम्ति यति बेला यो लाइभ भिडियोमा उपस्थित भएको छु। आशा छ सबैजनासँग पक्कै पनि यी कुराहरू सेयर हुनेछन् र तपाईँहरूले हेरेर साथ सहयोग दिनुहुनेछ, सुनेर साथ सहयोग दिनुहुनेछ भन्ने म आशा राखेको छु। जुन एउटा हाम्रो मङ्गोल चेली हुनुहुन्थ्यो राधिका तामाङ सिस, उहाँले चाहिँ यो जुन गाई काटेर जेल, गाई काटेर खाँदाखेरि जेल चलान गरिएका व्यक्तिहरूलाई, जेलमा राखिएका व्यक्तिहरूलाई चाहिँ रिहाई गर्नुपर्छ, जेलबाट मुक्त बनाउनुपर्छ भन्ने विषयमा उहाँले चाहिँ बोलिरहँदाखेरि यहाँ धेरै एउटा भाइरलको रूपमा चाहिँ गाई काटेर खानेहरूलाई चाहिँ दिनुहुँदैन, खाना दिनुहुँदैन, यिनीहरूलाई चाहिँ सिनु खुवाउनुपर्छ, यिनीहरू चाहिँ ह्यान त्यान हुन्, यिनीहरू फोहोरी हुन्, यिनीहरू के हुन् भनेर यहाँ धेरै एउटा विरोधको रूपमा चाहिँ आइरहेको छ। र यहाँ आर्यन समुदायका त्यस्ता केही व्यक्तिहरूले पनि यहाँ एउटा विरोधको रूपमा चाहिँ आफ्नो कुराहरूलाई चाहिँ राख्नुभएको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने मङ्गोलहरूको हिजो चाहिँ यो देशका असली मूलवासी मङ्गोल समुदायहरू यो देशका मालिकहरू थिए र मङ्गोल समुदायहरूको गाई गोरु मासु, एउटा गाई गोरुको मासु खानु एउटा नैसर्गिक अधिकार हो। उसले खाओस् नखाओस्, उसले खान पनि सक्छ नखान पनि सक्छ, त्यो व्यक्तिको अधिकारको कुरा हो र त्यो व्यक्तिको रोजाइको कुरा हो। त्यस कारणले जसले गाई गोरुको मासु खाँदै आइरहेको छ, जुन समुदायले चाहिँ त्यो त्यसलाई चाहिँ खाँदै आइरहेका छ भने त्यसलाई चाहिँ खान दिनुपर्छ, किनभने यो भनेको एउटा स्वतः मङ्गोल समुदायहरूले पाउनुपर्ने हक अधिकारलाई चाहिँ वञ्चित गरिएको छ। आज चाहिँ गाईलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ उभ्याइएको छ। त्यस कारणले हामी के भनिरहेका छौँ भने राष्ट्रिय जनावर गाई होइन, कस्तुरी मृगराग अथवा अन्य कुनै एउटा बहुमूल्य जुन वस्तुहरू छ त्यसलाई चाहिँ हामी राखौँ। एउटा गाईलाई चाहिँ को केही समुदायहरूको चाहिँ त्यो गाई गोरु चाहिँ मासु थियो, आहार थियो भने केहीले चाहिँ त्यसलाई राष्ट्रिय जनावर हो, लक्ष्मी माता हो, त्यसलाई चाहिँ हिन्दू संस्कारको एउटा प्रतीकको रूप दिएर चाहिँ त्यसलाई बन्डेज खानाबाट बन्डेज लगाइएको छ। र यो कुरामा के हुन्छ भने एउटा धर्म संस्कारलाई हेऱ्यौँ भने यदि हिन्दू धर्म मान्नेहरू, हिन्दू धर्मावलम्बीहरूले गाईलाई चाहिँ लक्ष्मी माता मान्नुहुन्छ भने तपाईँहरू मान्नुहोस्। जसले हिन्दू धर्मलाई मान्दैन, जसले चाहिँ हिन्दू संस्कारलाई स्वीकार्दैन, स्वीकार्न चाहन्न, ती व्यक्तिहरूले चाहिँ ती गाई गोरु चाहिँ उनीहरूको लागि मासु हो, आहारा हो, उनीहरूले खान पाउनुपर्छ। यो चाहिँ उसको नैसर्गिक अधिकारको कुरा हो। त्यस कारणले आज चाहिँ हामीले एउटा राज्य पक्षबाट अझै पनि मङ्गोल समुदायहरूको हक अधिकारलाई वञ्चित गर्न खोजिएको, दबाउन खोजिएको अवस्था हामी देखिरहेका छौँ र भोगिरहेका छौँ र त्यो कुराहरूलाई चाहिँ हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले अबका मङ्गोल समुदायहरूले सत्य यथार्थ कुराहरू बुझिसकेका छौँ, हामीले इतिहास पल्टाएर हेरिसकेका छौँ। हाम्रो हिजोको दिनमा पुर्खाहरूले चाहिँ के गर्थ्यो, हाम्रो के संस्कारहरू मान्थ्यो, कस्तो कस्तो थियो, हाम्रो भाषा धर्म संस्कार संस्कृति आज किन यसरी चाहिँ गायब हुँदै गइरह्यो, यो कुराहरू हामीले देखिरहेका छौँ र हामीले बुझिरहेका छौँ र अझै पनि हामी खोटलिरहेका छौँ। त्यस कारणले अब हामीलाई, अर्थात् हामी मङ्गोल समुदायहरूको हक अधिकार र अस्तित्वमाथि अब वञ्चित गर्दै
एकलौटी एकात्मक शासन चलाउनको निम्ति एकात्मकवादी नीति नियमहरू बनाउनु भनेको अझै पनि मङ्गोल समुदायहरूलाई चाहिँ दबाएर राख्न खोज्नु हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस कारणले जति पनि एउटा गाईको मासु अथवा गाई गोरुको मासु खान दिनुहुन्न भन्नेहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरा बुझ्नुहोस्। र यहाँ कसैलाई पनि एउटा गाई गोरुको मासु खान पाउनुपर्छ भन्दैमा कसैलाई जबरजस्ती खानै पर्छ भनेर यहाँ खुवाउन पनि खोजिएको छैन। सन्दर्भ के हो त भने गाई गोरुको मासु खानु हो, मासु खानु एउटा त्यो एउटा विषय बनेको छ भने सन्दर्भ के हो भने राज्य पक्षबाट मङ्गोल समुदायहरूले पाउनुपर्ने हक अधिकारहरू सुनिश्चित हुनुपर्छ, यो चाहिँ सन्दर्भ। र यसै विषयमा यदि हिजोको दिनमा गाई गोरुको मासु खान कसले सिकायो, एउटा यो जुन एउटा अहिले चाहिँ चलिरहेको कुरा छ यो, जबकि माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि गाई गोरुको मासु खाएर के जनआन्दोलनमा हाम्रा मङ्गोल समुदायहरूदेखि हरेक मानवहरूलाई चाहिँ त्यहाँ आन्दोलनमा चाहिँ हुमाएको होइन, लड्न पठाएको होइन। हिजोको दिनमा माओवादीले चाहिँ सत्तामा नपुग्दासम्म प्रचण्ड बाबुरामले जुन भूमिगत जिन्दगी एउटा जङ्गलमा बिताइरहेको अवस्थामा गाई गोरुको मासु खाएर चाहिँ लडाउन मिल्ने, तर आज त्यही गाई गोरुको मासु खाएर जितेर शासन सत्तामा पुगेर त्यो राज्य सत्तामा बस्नेहरूले फेरि आज तल्लो लेभलले गाई गोरुको मासु खान पाउनुपर्छ अथवा खाँदै गर्दाखेरि चाहिँ उनीहरूलाई जेल हाल्ने। सिकाउने कसले, सुरुवात कसले गर्यो त्यति बेला, जबकि माओवादीको चाहिँ 10 वर्ष जनआन्दोलन आन्दोलन चाहिँ चलिरहँदाखेरि चर्किरहँदाखेरि के त्यो गाई राष्ट्रिय जनावर थिएन, के त्यति बेला त्यसलाई राष्ट्रिय जनावरको रूपमा राखिएको थिएन? आर्यन समुदायहरूले आफूहरूले चाहिँ शासन गर्नको निम्ति शासन सत्तामा पुग्नको निम्ति चाहिँ राष्ट्रिय जनावर गाई हो भनेर त्यति बेला भनिरहँदा पनि त्यसलाई चाहिँ खान मिल्ने, त्यही गाई गोरुको मासु खाएर चाहिँ आन्दोलन गर्न पठाएर भिडन्त गर्न पठाएर आज राज्य सत्तामा टेक्ने, राज्य सत्तामा पुगिसके पछाडि फेरि त्यही गाई गोरुको मासु खानलाई फेरि बन्डेज लगाउने, त्यस गाई गोरु काटेर खानेलाई फेरि जेल हाल्ने, यो कतिसम्मको एउटा विभेद हो? हाम्रो माओवादी तर्फबाटै ओमसरी घर्ती हाम्रो मङ्गोल चेली हुनुहुन्छ, वर्षमान पुन हाम्रो मङ्गोल हाम्रो दाजुहरू हुनुहुन्छ अग्रजहरू, उहाँहरू जानुभएको छ, उहाँहरूले पनि त त्यति बेलाको समयमा त्यही गाई गोरु काटेर उहाँहरूकै त्यो 10 वर्षे जनआन्दोलनमा हुमिँदाखेरि हुमिरहँदाखेरि गाई गोरुको मासु खान दिएकै हो, हामीले त प्रत्यक्ष देखिरहेका छौँ त्यति बेलाको समयमा। भने आज एउटा आफ्नो पुर्खाले खाइरहेको चिज मासु गाई गोरुको मासुलाई चाहिँ खान पाउनुपर्छ भनेर मङ्गोल समुदायहरू ले चाहिँ आवाज उठाइरहँदाखेरि आज यति ठुलो हङ्गामा, यति ठुलो चाहिँ भाइरलको रूपमा चाहिँ विरोध। त्यस कारणले सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूले अबको समयमा आफ्नो हक अधिकार र अस्तित्व के हो भन्ने विषयमा बुझ्नु जरुरी छ। सबभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस्, म को हुँ, मेरो अस्तित्व के हो, मेरो हक अधिकारहरू के हो, र यो राज्यले मेरो हक अधिकारलाई अथवा हामी मानव मङ्गोल मानव समुदायहरूको हक अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ छैन, कतिसम्म दमन गरेको छ र कतिसम्म हाम्रो चाहिँ अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्यो भन्ने कुरा बुझ्नु जरुरी छ अबको समयमा, अबका मङ्गोल समुदायहरूले, अबका मङ्गोल नयाँ युवा सन्ततिहरूले। यो कुरा नै हामी बुझ्न नसकेको कारण, हामी चाहिँ यो विषयमा बोल्न नसकेको कारण आज हामीलाई दबाइरहेको छ। त्यस कारणले हामीले यो गाईको मासु खान पाउनुपर्छ अथवा गाई गोरुको मासु खान पाउनु हाम्रो अधिकार हो भन्दै गर्दाखेरि हामीले कसैको धर्म संस्कार संस्कृति र कसैको धर्म कसैको चाहिँ संस्कृतिमाथि विरोध जनाएको होइन। यहाँ धर्मनिरपेक्षता, हाम्रो देश नेपालमा धर्मनिरपेक्षता लोकतन्त्र आइसकेको छ भनेर जुन एउटा त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति र व्यवहारमा धर्मनिरपेक्षता साँच्चीकै लागू गर्ने हो भने गरेकै हो भने त पाउनु पर्यो नि त। सबैले सबै मानव समुदायले चाहिँ हिन्दू धर्म मान्नुपर्छ, हिन्दू नै मान्नुपर्छ, गाईलाई नै लक्ष्मी मान्नुपर्छ, माता नै मान्नुपर्छ भन्नु छैन नि त। मेरो अधिकार, मैले हिन्दू धर्म मानौँ या नमानौँ, म बुद्धिस्ट बनौँ या नबनौँ, मेरो अधिकारको कुरा हो, त्यो हरेक व्यक्तिको अधिकारको कुरा हो।
त्यस कारणले कसैले कसैलाई अबको समयमा कर्काप लगाएर कसैलाई चाहिँ यो मान्नै पर्छ, तैँले लक्ष्मीमान भनेर लक्ष्मी मान्ने। हिजोको दिनमा हाम्रो पुर्खाहरू मङ्गल पुर्खाहरू सोझा साझा थियो, त्यति बेलाको समयमा पढे लेखेको थिएन, बुझ्थेन, त्यति बेला समयमा जति दबाए पनि दबिन्थ्यो, जति नै कुराहरू उनीहरूलाई चाहिँ ठोपरे पनि उनीहरू चाहिँ सहन बाध्य थियो। तर अबको समयमा अबको मङ्गल युवा सन्ततिहरूले यस्तो किसिमको एउटा दमन, यस्तो किसिमको एउटा कुटनीतिक, यस्तो किसिमको एउटा दुष्ट नीतिलाई चाहिँ अब सहन सक्दैन। र यही गायकी विषयमा आज भाइरल हुँदाहुँदै मैले अघि भर्खरै पनि एउटा भिडियो हेरेको थिएँ, जोगी जोगीले समेत अब यदि गाईको मासु खान पाउनुपर्छ अधिकार हो भन्ने सानो सामान्य एउटा मात्र मङ्गल समुदायको चाहिँ एउटा मात्र कुरा आवाज उठाइरहँदाखेरि जोगीलाई समेत ठुलो ढक्का पुगिसकेको छ। ऊ जोगीले भन्दैछ अहिले एकजना के जोगी गौमाटा रक्षा गर्ने भनेर एउटा केपिएसमा भर्खरै मैले हेरेको थिएँ त्यो भिडियोलाई, अनि गाईको मासु खानु त क्यान्सर हो रे, ऊ यान हो रे, त्यान हो रे, ऊ हो रे, गु हो रे, के के हो। अरे त्यो चाहिँ जोगीलाई तिमीहरू नखाऊ न, तिमीहरूलाई गाईको मासु खानै पर्छ भनेर त हामी भने होइन नि त, तिमीहरूले चाहिँ गाईको मासु खान मन लाग्दैन नखाऊ, जसले खान मन लाग्छ, जसलाई चाहिँ खान इच्छा छ उसले खान्छ नि त, उसको अधिकारको कुरा हो। अनि त्यति ठुलो एउटा सामान्य एउटा मङ्गल समुदायहरूको अधिकार, धेरै अधिकारहरू मध्येको एउटा सामान्य एउटा शब्द, एउटा अधिकारको कुरा चाहिँ यहाँ के उठेको थियो नेटमा सञ्जालमा, यहाँ चाहिँ हिन्दूवादीहरू जसले चाहिँ लक्ष्मी गाईलाई चाहिँ माटा मानेका छन् नि, उहाँहरूको चाहिँ त्यति ठुलो टाउको दुखाइको विषय भयो कि जोगीसम्मलाई चाहिँ टाउको दुखेर अघि चाहिँ त्यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो एकजना पत्रकारले, मैले त्यो हेरेको थिएँ भिडियो, मैले त्यो यो ग्रुपमा पनि मैले सेयर गरेको छु, तपाईँहरूले पनि हेर्नुहोला, गौमाटाको रक्षा रे, जसले आमा मान्छ, जसले गाईलाई माता मान्छ, जसले गोरुलाई पिता मान्छ, जसले चाहिँ हिन्दू संस्कार र हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ, तपाईँहरू मान्नुहोस् न, तपाईँहरूले मान्नुहोस्, लक्ष्मी मान्नुहोस्, गौमाता मान्नुहोस्, हरेक पुज्नुहोस्, घरभित्रै राख्नुहोस्, त्यो केही पनि हुनेवाला छैन, तपाईँहरूलाई चाहिँ नराख हामी भन्दैनौँ, तर जसले मान्दैन, जो बुद्धिस्ट थियो, जो क्रिस्चियन थियो, जो सिख थियो, जो जैन छ, अन्य हिन्दू बाहेक अन्य धर्मावलम्बीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ गाईलाई माता मान्नुपर्छ भन्ने छैन। आज गाई गोरु खाने रास्तालाई हेर्नुहोस् कति विकसित भइसकेको छ, आज चाहिँ गाई गोरुलाई चाहिँ पूजा नगर्ने रास्तालाई हेर्नुहोस् कति विकसित भइसकेको छ, तर नेपालमा चाहिँ राष्ट्रिय जनावर गाई, माता पिता गाईको, गाई गोरुको चाहिँ गाई गोरुलाई आमा बा मान्नेहरू त गाई गोरुको बाछा बाछी नै हुनुपर्छ। त्यस कारणले मानव चेतनशील मानवको जस्तो बुद्धि नभएर, चेतनशील मानवको जस्तो दिमाग नआएर गाई गोरुको चाहिँ माता पिता, गाई गोरुलाई जसले माता पिता मानेर आज चाहिँ ढोगिरहेको हुन्छ नि, त्यो त्यसको सोच पनि त्यही पशुको जस्तै हुन्छ क्या। त्यस कारणले यो देश विकास नभएको वास्तवमा, त्यस कारणले यो देशका मानिसहरूको चेतनामा चाहिँ विकास हुनको निम्ति अझै टाइम लागेको हो, अथवा चेतनामा चाहिँ विकास नआएको हो भन्ने कुरा बुझ्नु होला। यति ठुलो एउटा गाईलाई चाहिँ गाईको मासु खान पाउनुपर्छ, अथवा गाईलाई चाहिँ काटेर गाई काटेर चाहिँ जेल हालिएका, जुन एउटा 10 वर्षे, 12 वर्षे, 20 वर्षे, कति वर्षे जेल चलान गरिएको छ गाईको मासु खाँदाखेरि, गाई काटेर खाँदाखेरि, उहाँहरूलाई चाहिँ एउटा रिहाई गर्नुपर्छ, उहाँहरूलाई जेलबाट मुक्त गर्नुपर्छ भनेर सभामुख राधिका तामाङ शिष हुनुहुन्छ उहाँ मङ्गोल चेली, उहाँले चाहिँ यो आवाज उठाउँदा यति ठुलो हङ्गामा। आर्य समुदायहरूलाई, मङ्गल समुदायहरूको एउटा मात्र अधिकारको कुरा आवाज उठाइरहँदाखेरि यति ठुलो हङ्गामा हुन्छ भने हामी मङ्गल समुदायहरूले आजसम्म कति थिचोमिचोमा परेका छौँ, कति हामी चाहिँ थिचोमिचोमा परेर हामी सहेका छौँ, हाम्रो कति पुस्ताले चाहिँ त्यो थिचोमिचो सहे, त्यो चाहिँ दर्दनाक पीडाहरू सहे, के हामीलाई त्यो दुःखको विषय होइन, के हामी मङ्गल समुदायहरू जहिले पनि के सहेरै बस्नलाई हामी जन्मेका हौँ, मङ्गल समुदायहरू जहिले पनि के सहनशीलै हुनुपर्छ, मङ्गल समुदायहरूले आफ्नो आवाज, आफ्नो हक अधिकार र अस्तित्वको निम्ति आवाज उठाउँदाखेरि आर्य समुदायहरूलाई चाहिँ त्यति ठुलो चिन्ताको विषय, त्यो अधिकार आर्य समुदायहरूको गोजीबाट झिकेर दिने व्यक्तिगत अधिकार होइन,
यो देश नेपाल मङ्गल भूमिको जुन एउटा मङ्गल भूमिलाई चाहिँ रक्षा गर्नको निम्ति, यसलाई चाहिँ विकास गर्नको निम्ति, यसलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ जसले चाहिँ एउटा मेन टप लेभलको चाहिँ बोडी भएर एउटा राजनीतिक क्षेत्रबाट चाहिँ माथि बस्नु भएको छ, तपाईँहरूले पनि यो विषयलाई सोच्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले मङ्गल समुदायहरू अब यति बुझिसकेका छन् कि तपाईँहरू र राज्य पक्षले पनि यो कुरालाई ध्यान दियोस्। मङ्गल समुदायहरूको हक अधिकारहरू र अस्तित्वहरू अझै पनि सुनिश्चित हुन दिइएन, अझै पनि मङ्गल समुदायलाई दबाउने चेष्टा गरियो र अझै पनि एकलौटी शासन गरेर एकात्मकवादी नीति नियमहरू अझै पनि बनाइ अगाडि बढिरहन्छ भने त्यति बेलाको समयमा त्यति बेलाको समस्याको समाधान गर्ने जिम्मा अब तपाईँहरूको हो, जसले चाहिँ मङ्गल समुदायहरूलाई दबाउनु भएको छ, दबाउन खोज्नु भएको छ र मङ्गल समुदायहरूको हक अधिकारलाई चाहिँ दमित पारेर एकात्मकवादी शासन चलाउन खोजिरहनु भएको छ, तपाईँहरूकै जिम्मा हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ गाईको मासु खान नपाउनुमा यहाँ दुःखको कुरा होइन, गाई काटेर जेल हालिएकालाई मुक्त बनाउनु र गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गाई होइन बहुमूल्य वस्तु जुन कस्तुरी मृग जे पनि छ नि बहुमूल्य चिज त्यसलाई चाहिँ राखिनुपर्छ राष्ट्रिय जनावरको रूपमा, र जुन यो अराष्ट्रिय झन्डा छ यसलाई खारेज गर्नुपर्छ। यो अराष्ट्रिय झन्डा भनेको हिन्दूहरूको प्रतीक हो भन्ने कुरा इतिहासले बताइसकेको छ, हामी बुझिसकेका छौँ। त्यस कारणले यदि साँच्चीकै देशमा धर्मनिरपेक्षता भएको हो र देशमा लोकतन्त्र आएको हो भने यो एकात्मक तरिकाले एउटा मात्र समुदायलाई चाहिँ समुदायको प्रतीक जुन छ त्यसलाई चाहिँ अन्त्य गरेको हुनुपर्छ र सबै मानव समुदायलाई, सबै धर्म धर्मावलम्बीहरूलाई, सबै भाषा धर्म संस्कार संस्कृति सबै जो सबैको जो जुन छ त्यसलाई चाहिँ समेटिने गरेर तिनी सम्पूर्ण मानव समुदायको चाहिँ प्रतीकको रूपमा राष्ट्रिय चिजहरूलाई चाहिँ राखिनुपर्छ र राष्ट्रिय चिजलाई चाहिँ त्यो प्रतीकको रूपमा चाहिँ राख्नुपर्छ। यो कुरा सबै जनतादेखि लिएर माथि एउटा राजनीतिक क्षेत्रमा रहने व्यक्तित्वहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नु जरुरी छ। त्यस कारणले यहाँ धेरै आर्य समुदायका साथीहरूले चाहिँ धेरैले चाहिँ यहाँ गाईकै विषयमा लिएर यहाँ विरोध जनाइरहेको छ। त्यस कारणले म सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु, गाई राष्ट्रिय जनावर हुन सक्दैन कुनै पनि हालतमा। कुनै पनि एउटा हिन्दूको चाहिँ एउटा राष्ट्रको प्रतीक, हिन्दू धर्मको मात्र प्रतीकको रूपमा चाहिँ गाई कदापि पनि हुन सक्दैन। त्यस कारणले गाई गोरु काटेर खान पाउनु मङ्गल समुदायहरूको नैसर्गिक अधिकार हो, जो जसले खान इच्छा छ चाहन्छ उहाँहरूले चाहिँ खान पाउनुपर्छ र जसले खान चाहनुहुन्न, जसले त्यो गाई गोरुको मासु खान चाहना छैन भने उहाँले नखान सक्नुहुन्छ, त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो र राज्य पक्षबाट पनि यो कुरालाई चाहिँ यो किसिमको एउटा नीति नियम बनाएर सुनिश्चित हुनुपर्छ। र यही कुरालाई चाहिँ विषय लिएर यहाँ चाहिँ नाना थरीका कुराहरू लिएर यहाँ चाहिँ मङ्गल समुदायहरूलाई चाहिँ हुने नहुने कुराहरू भन्ने, हुने नहुने कुराहरू चाहिँ विरोध जनाउने यो कदापि पनि अबको समयबाट नगरियोस् र नहोस् पनि म चाहिँ त्यो भन्न चाहन्छु। र म व्यस्त समयको बावजुद हुँदाहुँदै पनि र यो विषयमा चाहिँ केही कुराहरू बोल्न मन लाग्यो, मतलब बाध्यतावश म चाहिँ यहाँ नेटमा उपस्थित भएको छु। जुन कुरा चाहिँ आज एउटा सामान्य मङ्गल समुदायको चाहिँ एउटा सामान्य अधिकारको कुरालाई चाहिँ यहाँ खोतली रहँदाखेरि यहाँ भाइरलको रूपमा चाहिँ विरोध आएको कारण र कतिपय हाम्रै मङ्गोलहरूले चाहिँ यो कुरालाई चाहिँ विरोधको रूपमा जनाएको कारणले गर्दाखेरि मैले चाहिँ यो लाइभ भिडियोमा आएर तपाईँहरूसँग चाहिँ यो सेयर गर्न गएँ र सेयर गरेँ र तपाईँहरू ज जसले चाहिँ यो कुराहरूलाई बुझ्नु भएको छैन त्यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। यहाँ धेरै साथीहरू चाहिँ कमेन्ट गरिरहनु भएको छ, लाइक गर्नुभएको छ र यहाँ आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुहुन्छ र तपाईँहरूको मैले यो कमेन्ट सबैको कमेन्टलाई त म लिन नसकुँला, तैपनि म केही कमेन्टहरूलाई म लिने कोसिस गर्नेछु।
यहाँ धेरै कमेन्टहरू आइरहेको छ। म यहाँ केही कमेन्टहरूलाई लिन चाहन्छु। भूमि राई राईजी लेख्नुहुन्छ, मङ्गोल मात्र होइन बुद्धिस्ट मुस्लिम क्रिस्चियन तीन धर्ममा पर्छ अनि किराँतलाई पनि किराँतले पनि खान्छ भन्नुभएको छ होला, सायद भन्न खोज्नुभयो होला। एकदमै राइट कुरा गर्नुभएको छ। मङ्गोलहरू जति पनि एउटा मैले भनिसकेँ अघि नै, मङ्गोल रेसका मङ्गोल वर्णका समुदायहरू को हुन् त भन्ने विषयमा सबभन्दा पहिला हामी बुझ्नु जरुरी छ। बाहुन छेत्रीहरू आर्य समुदायका हुन्, आर्य रेसका हुन् भने बाहुन छेत्री बाहेक जति पनि छौँ हामी भनेको एउटा मङ्गोल समुदायका हौँ। त्यस कारणले यी सम्पूर्णको गाईगोरु भनेको मासु हो, नैसर्गिक अधिकार हो। चाहे खान मन लाग्यो भने हामी खान सक्छौँ, म खान सक्छु, मन लागेन भने म नखान सक्छु, तर अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो। यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। यसै गरी यहाँ चाहिँ धेरै साथीहरूले यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। डिके चमच राईजी हुनुहुन्छ, 100% करेक्ट भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ यहाँ धेरै साथीहरू चाहिँ हेरिरहनु भएको छ। मगर एकान्तजी जय मङ्गल भन्दै हुनुहुन्छ, हजुरलाई पनि मेरो तर्फबाट जय मङ्गल भन्न चाहन्छु। इन्डिजिनस स्याङटान तामाङजी लेख्नुहुन्छ, नाना जय मङ्गल, अनि गाई आमा आमा माता पिता भए किन रोडभरि छोडेको होला भन्दै हुनुहुन्छ। राइट कुरा गर्नुभयो। र लक्ष्मी यदि राष्ट्रिय जनावर, त्यसलाई चाहिँ सम्मान चाहिन्छ, राष्ट्रिय जनावरको रूपमा चाहिँ गाईलाई राखिएको छ, गाई प्रतीक हो भने त्यसलाई चाहिँ सम्मानजनक तरिकाले मानिन्छ भने, जसले गाईलाई लक्ष्मी भन्नुहुन्छ, जसले गाईलाई मातापिता मान्नुहुन्छ, तपाईँहरूले यो छिटोभन्दा छिटो यो रोडमा रहेको गाई गोरुलाई चाहिँ तह लाउनुहोस्। सुरक्षितका साथ आफ्नो बाबुआमालाई, आफ्नो मातापितालाई कहाँ राख्ने हो त्यो ठेगान लाउनुहोस्। यहाँ धेरै एक्सिडेन्टहरू भइरहेका छन्, यहाँ बाटोमा हिँड्नको लागि चाहिँ अवरोध खडा भइरहेको छ, यो कुरा चाहिँ ठेगान लाउनुहोस्। तपाईँहरूले चाहिँ यो गाई राष्ट्रिय जनावर हो, यो सम्मान गर्नुपछि यो मातापिता हो भनेर ठुलो कुरा नगर्नुहोस्। त्यो गर्नुभन्दा अगाडि व्यवहारमा पनि लागू गर्नुहोस् कि रोड रोडमा भएका गाई गोरु, यहाँ तमाम गाई गोरुहरू छन्, हरेक काठमाडौँ, पोखरा, बुटोल, नारायणगढ जुनसुकै ठाउँको रोडमा पनि गाई गोरु चाहिँ प्रशस्तै छन्। त्यसलाई चाहिँ सुरक्षित गर्नुहोला सबभन्दा पहिला। म चाहिँ जसले गाई गोरुलाई मातापिता मान्नुहुन्छ, जसले लक्ष्मी भनेर पुज्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो सुझावको रूपमा चाहिँ दिन चाहन्छु। जुन इन्डिजिनस स्याङटान तामाङजीले पनि यही कुरा उठाउनु भएको छ, एकदमै राइट कुरा गर्नुभएको छ। कमल निराशजी लेख्नुहुन्छ, लु म पनि आएँ है चिज सुन्नको लागि भनेर हुन्छ। थ्याङ्क यू, आफ्नो चाहिँ बहुमूल्य समय यस लाइभ भिडियोमा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी भीम थामीजी हुनुहुन्छ, जय मङ्गल भन्दै हुनुहुन्छ। शिशिर आइदु दाजुले पनि हेर्दै हुनुहुन्छ, लिम्बू आक्स्याङबहादुर हुनुहुन्छ, बाहुनले गाईको गोबर खाएको हुनाले बाहुनको दिमागमा गोबर भरिएको अवस्था, जय मङ्गल भन्नुहुन्छ। एकदमै हामी चाहिँ हामीलाई जुन एउटा भ्रममा पारिएको छ, त्यो भ्रममा हामी नपरौँ। अहिले चाहिँ जोगीले, एकजना जोगीले सुद्धा गाईको मासु खानेलाई क्यान्सर हुन्छ अरे। अरे क्यान्सर भयो भने गाई नखाँदा भने, तिनीहरूलाई क्यान्सर हुन्छ भने नखाँदा भने, त्यसलाई चाहिँ गाई खानै पर्छ भनेर हामी त्यसको घर घर पकाएर त लगिदिन्न होला नि त, होइन? हामीले त हामीलाई खान मन लाग्यो भने हामी खान्छौँ, खान मन लागेन हामी खाँदैनौँ, तर अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो। हाम्रो भनाइ चाहिँ त्यो हो। सन्तोष आले मगरजी, मलाई मन परेन युको कुरा, आई डोन्ट लाइक भन्नुहोस्। तपाईँलाई मन पर्दैन भने सन्तोषजी नसुन्नुहोस्, तपाईँलाई सुन्नै पर्छ भन्नु छैन, तर तपाईँले यो चाहिँ आफ्नो अधिकार के हो, पाउनुपर्ने के हो भन्ने कुरा त्यो चाहिँ बुझ्ने कोसिस गर्नुहोला। र कसैलाई यहाँ करकाप छैन, मेरो लाइफमा आएर सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् भनेर करकाप चाहिँ कसैलाई पनि छैन। जस्ट मैले त यो आवाज किन उठाएको भने, म चाहिँ कहिले पनि म एउटा गलत कुरा छ भने, अथवा म माथि चाहिँ दमन भइरहेको छ, मेरो अधिकारमाथि दमन गरिरहेको छ भने म त्यो सहन सक्दिनँ। म गलतलाई गलत भन्छु र सत्यलाई सत्य भन्छु। त्यस कारणले यहाँ धेरै विरोधहरू, धेरै एउटा मङ्गल समुदायको जुन अधिकारमाथि चाहिँ दमन गर्न खोजिएको छ, विरोध जनाइएको छ, त्यसको विरुद्धमा चाहिँ मेरो आवाज हो। आशिष राई चामलिङजी लेख्नुहुन्छ, किराँतहरूको पहिलो शिकार हो भन्नुभएको छ, एकदमै राइट। म्याकडेली मगरजी लेख्नुहुन्छ, बाहुनहरूले भाला हान्न नपरो नपरो भन्दै लाइभ भिडियो गर्न थाल्यो, सिस मलाई
त बाहुनहरूसँग डरको लाग्न थाल्यो। हाहा जय मङ्गल शिष भन्नुहुन्छ। त्यो त हिन्दू विशेष गरी हिन्दू धर्मलाई चाहिँ हामीले दोष लगाएको होइन, तर भन्नुपर्ने बाध्यता छ। हिन्दूको देवी देउतामा नै भाला छुरी अनि फेरि के समातेर अनि देवी देउताले नै त्यो भाला छुरी रोपेर अनि मुखभरि रगत खाएर अनि राक्षस बनेर त्यस्तो त अब देवी देउता छ नि, त्यस्तो पुज्नेको दिमागमा भाला खुकुरी साँत्न नआएको के साँत्न आउँछ? कहिल्यै त्यो दिमाग चलाउनै आउँदैन। काटमार गर्ने बाहेक, भाला खुकुरी हान्न बाहेक, अर्कालाई चाहिँ खुट्टा तान्न बाहेक त उसले जानेकै छैन नि। त्यही भएर चाहिँ त्यो भगवान् जस्तो पुज्छ नि मान्छेले, त्यस्तै नै दिमाग चल्छ क्या। त्यही भएर त्यो भाला खुकुरी देखाएको हो। त्यस्तो भाला खुकुरी देखाउनु पर्दैन हामीलाई, किनभने हाम्रो मङ्गल समुदायहरू यसै नै जन्मदाखेरि नै त्यो कुराहरू गर्वबाटै नै त्यो कुराहरू चाहिँ बुझिसकेका हुन्छ। प्रयास साम्पाङ विकासजी लेख्नुहुन्छ, जयमङ्गल नाना, गाई मार्दा कुन चाहिँ खस आर्यले 13 दिन बनेर क्रिया पुत्री गरेको छ होइन भने किन माता भन्छ यो खाटे बाहुनहरूले भन्दै हुनुहुन्छ। त्यो त्यही त अब त्यो उहाँहरूले बुझ्ने कुरा हो, यो विषयमा हामीले त अब भनिरहेका छौँ होइन। यसै गरी हुनुहुन्छ सारु मगरजी एक्सपोर्ट म्याम भन्नुहुन्छ, थ्याङ्क यू। राई निराज किराँतीजी हाई जयमङ्गल भन्नुहुन्छ, जयमङ्गल हजुरलाई पनि। राज स्याङतान तामाङजी जयमङ्गल भन्नुहुन्छ, हजुरलाई पनि मेरो तर्फबाट जयमङ्गल भन्न चाहन्छु। र यसै गरी भन्नुहुन्छ स्याङतान तामाङजी मङ्गल नेसन जिन्दाबाद भन्नुहुन्छ। त्यस कारणले हामी अबको समयमा हामी डराएर होइन, हामी कामेर होइन, हामी निराश पनि गरेर होइन, अब हामी मङ्गल समुदायहरू एकजुट हुनुपर्छ, एकता हुनुपर्छ, एकबद्धता हुनुपर्छ र आफ्नो हक अधिकारको लागि आफ्नो ठाउँबाट चाहिँ जुर्मुराउनुपर्छ, बुलन्द आवाज उठाउन कदापि पनि पछि हट्नु हुँदैन भन्ने कुरा सबै मङ्गल समुदायहरूमा चाहिँ यो कुरा जाओस् र यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र व्यस्त समयको बावजुद पनि तपाईँहरूसँग म यसरी लाइभ भिडियोमा आएर भेट हुने अवसर मिल्यो। तपाईँहरू चाहिँ हेरिरहनु भएको छ आफ्नो व्यस्त समयका बावजुद पनि मसँगै रहेर यसरी लाइभ भिडियोमा लाइक कमेन्ट गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। तपाईँहरूको लागि म मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी म फेरि पनि आगामी समयमा समय मिलेको खण्डमा अवश्य पनि लाइभ भिडियोमा आउनेछु। र मैले विशेष गरी यो 80% हिन्दू मूलवासी मङ्गल एक हौँ भन्ने जुन यो ग्रुप छ, यो ग्रुपलाई चाहिँ म अबको समयमा म यदि लाइभ आएँ भने लाइभमा आउँदाखेरि म यो ग्रुपबाट नै आउनेछु, किनभने मेरो फेसबुकमा चाहिँ अलिकता धेरै नै त्यहाँ पोस्टहरू भइरहेको भएर अलि त्यो चाहिँ स्लो चलिरहेको हुँदाखेरि मैले यो लाइभ ग्रुपबाट नै लाइभ गरेको छु। यहाँ धेरै साथीहरू कमेन्ट गरिरहनु भएको छ। राई निराज किराँतीजी, गैँडालाई राख्दा केही सबै चाहिँ सबैले मान्नु बाध्य हुने थियो भन्नुभएको छ। यसै गरी हुन्छ इमान तामाङजी जयमङ्गल दिदी भन्दै हुनुहुन्छ, हजुरलाई पनि मेरो तर्फबाट जयमङ्गल। भीम कुमार राई लेख्नुहुन्छ, बहिनी कल्पना, सबैभन्दा पहिलो हामी 80% हिन्दू मूलवासी मङ्गल एक भएर जानु जरुरी छ, अनि गाई गोरुको मासु कसरी खाने हो त्यो हामी सबैले जान्छौँ। एकदमै हामी चाहिँ एकजुट त अवश्य पनि हुनु जरुरी छ र हुन्छौँ पनि, यसमा चाहिँ कुनै दुई मत छैन। र यति भन्दै तपाईँहरू धेरैजना यहाँ उपस्थित हुनुहुन्छ, यसलाई भिडियोलाई हेरिदिनु भएको छ, हेर्नुभएको छ, केही कुराहरू चाहिँ तपाईँहरू माझमा मैले राख्ने अवसर पाएँ र सेयर गर्ने अवसर पाएँ, त्यो अवसर दिनुभयो सम्पूर्ण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र एमएलए सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी समयमा पनि फेरि यसै गरी तपाईँहरू माझमा म समय मिलेसम्म तपाईँहरूसँग यसलाई भिडियोमा आएर प्रत्यक्ष रूपमा सबैजना साथीहरूसँग चाहिँ एकमुष्ट रूपमा भेटघाट हुनेछु। र देश विदेशमा रहनुभएका, देश विदेशमा छरिएर रहनुभएका हाम्रा मङ्गल प्रेमी महानुभावहरू, शुभचिन्तक जीवहरू र यसै गरी एमएनओ प्रवास सभा जुन एउटा मङ्गल नेसनल अर्गनाइजेसनको प्रवास शाखाहरू विभिन्न राष्ट्रमा खोलिएका छन्, सम्पूर्ण राष्ट्रमा खोलिएका हाम्रा एमएनओ प्रवास शाखाका साथीभाइहरू, टिमहरू र सम्पूर्ण मङ्गल प्रेमी महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र
एमएनओ संगठनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी समयमा पनि यसै गरी लाइभ भिडियोमा भेट्ने वाचा गर्दै तपाईँहरू माझबाट भने यति बेला म बिदा हुन चाहन्छु र सबै सबै साथीहरूले चाहिँ यो कुराहरू बुझ्नुहोला, आफ्नो तर्फबाट आफ्नो आवाजहरू उठाउनुहोस्, आफ्नो अधिकारको निम्ति आफैले एउटा बुझ्ने कोसिस गर्नुहोस् र आफ्नो अधिकार प्राप्त छ छैन राज्यबाट चाहिँ प्राप्त अथवा राज्य पक्षबाट सुनिश्चित भयो भएन भन्ने कुरा पनि हामी जानकारी हुनु जरुरी छ। त्यस कारणले राज्यको नीति नियमलाई हामीले गहिरिएर बुझ्ने कोसिस गरौँ र बुझ्नु जरुरी छ भन्दै सम्पूर्णबाट यति बेला भने म बिदा हुने अनुमति चाहन्छु। अर्को समयमा आगामी समयमा यस लाइभ भिडियोमा आउँदाखेरि अवश्य पनि तपाईँहरूसँग म फेरि यसै गरी नै आफूमा भएका केही कुराहरू सेयर गर्ने वाचा गर्दै अहिलेलाई भने तपाईँहरू माझबाट म बिदा हुने अनुमति चाहन्छु। हस्त, सम्पूर्ण सम्पूर्ण उपस्थित हुनुभएका नहुनुभएका मेरो फेसबुकमा रहनुभएका साथीहरू, ग्रुप पेजमा रहनुभएका सम्पूर्ण सम्पूर्ण देश विदेशमा छरिरहनुभएका सम्पूर्ण साथीहरूलाई सदा सदा मैले चाहिँ सम्झिरहेको छु र तपाईँहरूको चाहिँ म्यासेजलाई रिप्लाई दिन नपाए समय नभए तापनि मैले सदा सम्झिरहनेछु र तपाईँहरूसँग यसै गरी लाइभ भिडियोमा आएर भेट हुने वाचा गर्दै अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। ओके, बाबाई, जय मङ्गल।